यो पिक्चरमा एकपट्टि एकजना फिल्म हलमा दोकान खोल्ने खोलेको एकजना मान्छेको कर्मचारी रहेछ यो बहिनी चाहिँ, उतापट्टि कम्प्युटरको पछाडिपट्टि हात यस्तो गरिरहेको, अर्कोपट्टिको चाहिँ आशिका तामाङ हो होइन। आशिका तामाङको बारेमा मैले लगभग लगभग 7-8 भयो होला भिडियो बनाएको होइन, बनाइरहेको छु मैले। उहाँको काम गराइ सुरु सुरुमा एकदम के हो सबैले जनताहरूले सबै जनता भन्दा पनि हामीले बुझेको, उहाँ नेता त होइन, एकदम राम्रो लाग्यो पहिले मलाई एकदम होइन। आशिका तामाङ त्यतिको मान्छे चाहिँ आउनुपर्छ यो हो त्यो हो भनेर चाहिँ होइन, निकै मैले पनि 3-4 भिडियो चाहिँ उहाँको फर्ममा होइन, यो भिडियो पनि एगेन्स्टमा बनाएको त होइन मैले, तर गर्दै भन्दै लाँदा दिदीलाई दिदी बहिनी नै होला सायद भूत चढ्यो कि के जस्तो लाग्नु थाल्यो क्या हजुर चाहिँ नि। म त अब जे गर्दा पनि हुन्छ, मैले जे गर्दा पनि भयो, जसो गर्दा पनि हुन्छ, मलाई त के अरे क्यामराम्यान पछाडि छँदैछ, मलाई कसैले छुने होइन, अरूलाई त म नाकभित्रै अम्ला हाल्दा पनि भयो, मुखभित्रै जे हात हालिदिँदा पनि भयो, जसकाको खानेकुरा जस्तो छ हातले छुँदा पनि भयो, ग्लोभ्स लाउनु पनि पर्दैन, म यहीँको यहाँको महारानी, म यहाँको सर्वै सर्वा भने जस्तो गर्नु थालेँ क्या। यो उतापट्टि देखेको बहिनी सी जस्ट एम्प्लोइ देयर, काम गर्ने मान्छे हो त्यो भन्ने कुरा यो आशिका तामाङले किन नबुझेको, उसको टाउको मान्छेलाई चाहिँ समाउन गएर यति किन हालिस् यो किन बेच, उसलाई त यसरी बेच भनेको सकियो, उसलाई यसरी बेचै भनेर उसलाई त काम गर्ने मान्छे हो त्यहाँ त समाउँदाखेरि नि केपी के अरे भन्नु केपी भन्नु आउँछ खालि माथिको टाउकेलाई त समाउन भनेको अस्ति मैले होटलमा गएर त्यो तल होटलको सानसानो काम गर्ने मान्छेलाई समाउने होइन क्या, समाउँदाखेरि माथि ठुलो माछा समाउनु पऱ्यो, 25 रुपियाँमा पानी र 1 लिटर हुनुपर्छ भन्छ, अब उनीहरूले किनेर ल्याएको त्यस्तो होला त कसरी 1 लिटर हुनु बनाइदिन्छ त, अब आफू माथि थप्नु 1 लिटर बनाउनु अब पानीलाई, अब उनीहरूले किनेर ल्याउँदाखेरि चाहिँ त्यति नै छ त जबरजस्ती 1 लिटर हुनुपर्छ नत्र भने त हुँदैन भनेर हुन्छ अब आशिका तामाङले चाहिँ, होइन हदै गर्नु थाल्यो क्या अब त नि, हदै गर्नु थाल्यो, ए जनता मेरो पक्ष सधैँभरि हुँदैन है, रविकै हालत होला, रविलेको पहिले कस्तो थियो भने आम्मा क्रेज क्रेज, अहिले कति दिन भइसक्यो झेलमा थुनेको, ए मेरोमा त एउटा आइडी कार्ड जस्तो बोकेको छ पत्रकार जस्तो भएर, पछाडि क्यामेरा 2-3 युट्युबरहरू बोकेर हिँडेको छ, सबै सर्वै सर्व हुँदैन आशिका तामाङजी, त्यो अगाडि काम गर्ने बहिनीलाई थर्काउने होइन क्या त्यसरी, उसको म्यानेजरलाई उसको सुपरभाइजरलाई त्योभन्दा माथिको ओनरलाई गएर थर्काउन थर्काउने हो भने त्यहाँनिर बहिनी ओनर को बोलाऊ त, छैन भने कहाँ छ नम्बर देऊ त भनेर भन्ने हो क्या, त्यसलाई नै गएर किन हाल्यो किन 125 रुपियाँको पानीलाई किन 1 लिटर छैन, यो चिप किन 100 रुपियाँमा बेचिस्, यो मकै किन यतिमा बेचिस् भन्ने होइन क्या, हलमा फिल्म हलमा गएर त्यहाँनिर काम गर्ने त्यहाँ बाहिर काम गर्ने मान्छेहरूलाई चाहिँ थर्काउने होइन, जसको दोकान हो त्यो सपको ओनर को हो त्यसलाई थर्काउने हो क्या, थर्काउने नै हो भने अझै। अब अर्को कुरा चाहिँ सुझाव के दिन चाहन्छु भने, आशिका तामाङले जति गर्यो नि भयो, अब तपाईँलाई त्योभन्दा पुग्यो, तपाईँको आफ्नो के छ व्यक्ति आफ्नो काम त्यो गर्दा हुन्छ, अब बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई कुकुरको लेण भनेको जस्तै हो क्या, यो बुझ्नेहरूले सामानको दाम घटाएर बेचिरहेको छ, नबुझ्नेले फेरि त्यसै गर्छ, तपाईँले दिनै पछि गएर त्यहाँ भने पनि आज गएर भने भोलिपल्ट गएन भने तिनीहरूले त्यसै गर्ने हो, त्यो जसले जो सप्रिनु चाहन्छ ऊ सप्रिसक्यो, जो सप्रिनु चाहँदैन ऊ सप्रिँदैन, आफ्नो दैनिकी तपाईँको त होस् हुनु त त्यही तपाईँ युट्युबतिर फेसबुकतिर लाएर तपाईँको त्यो जीविका पालन भइरहेको होला, तर थर्काउँदाखेरि मेन मान्छेलाई थर्काउने हो क्या, एउटा घरमा बाउले चाहिँ सानो एउटा नानीलाई चाहिँ दैलो लगाउनु है भनेको छ भने तपाईँ गएर किन दैलो लगाइस्, तैँले दबाई किन लगाइस् भने नानीलाई हकार्ने होइन क्या, बाउलाई गएर सोध्ने तैँले किन दैलो लगायो भनिस् लगाए किन भनिस् भनेर भन्ने हो, होटलको मालिकलाई थर्काउने हो अथवा होटलको त्यो सङ्घलाई थर्काउ सङ्घको अध्यक्षलाई थर्काउने हो अथवा त्यो बे दोकान त्यहाँनिर फिल्म हलभित्र दोकान राख्नु दिने साहुलाई थर्काउने हो अथवा त्यो हलको मालिकलाई थर्काउने हो किन यस्तो गरिस् तैँले भनेर हलको मालिकलाई थर्काउन गएर सक्छ थर्काउनु, तिनीहरूसँग त ठुल्ठुलो पावर छ तिनीहरूको त त्यहाँनिर त जानु सक्दैन, अति भयो स्टप दिस, स्टप गर्नुपर्छ अब आशिका तामाङले स्टप गर्नुपर्छ, यो चाहिँ तपाईँले जति नाम कमाएको थियो नि त्योभन्दा छिटो तपाईँको नाम गुमनाम भइरहेको छ, तपाईँलाई यति गालीको वर्षा भइरहेको छ अहिले होइन,
मान्छेहरूले तपाईँलाई दुईजना सयवटा कमेन्टमा तपाईँलाई एकजनाले दुईजनाले बाइक राम्रो कसैले लिएको छैन, किनभने तपाईँले अतिदेखि चार गर्न थाल्यो क्या। अब चाहिँ यो भएन, यो त्यो बिचरा म अहिले पनि देखाउँछु, यो एउटा नानी होइन सिधा कर्मचारी, त्यहाँ काम गर्ने कर्मचारी हो, 10,000-15,000 तलबमा बसेको मान्छे, उसको पनि घरको भाडा कोठाको भाडा के तिरेर काम गर्नु बसेको, त्यसलाई सरकार काम के छ उसलाई सरकार, उसको साउजीलाई त्यहाँदेखि माथिकोलाई थर्काउन गएर सक्छ भने आँटै छ, ल रियल नेपालमा काम गर्नै आएको हो, प्रगति नै गरेर छोड्छु म त्यत्तिकै न जाँदिनँ फर्केर भनेर त्यस्तो आउँछ भने सरकारसँग मिलेर गर्नुपर्ने हुन्छ अथवा ठुलै एउटा उयो चाहिन्छ। अन्त एक्लै त्यसरी गरेर आज गयो एउटा सानो फुच्चे होटललाई थर्कायो, भोलि गयो एउटा अर्को सानो एउटा झुपडीमा चटपटी बेच्नलाई थर्कायो कि चटपटी किन 4 रुपियाँ यति दिस भनेर भन्ने होइन क्या आशिकाजी, गलत गर्दै हु गर्दै गरेको देखेँ मैले चाहिँ। त्यो त्यहाँ देखेको यो चिप्स हो कि के हो थाहा छैन, चिप्सै होला त्यहाँदेखि पानी, त्यो चिप्सको 180 कति भनेको छ होइन, फिल्म हलभित्र पर्नु सक्छ। तपाईँले म उहाँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु है, अब यहाँ म अमेरिकामा बस्छु, अमेरिकामा म फिल्म हेर्नु 2-3 खेप गएँ, म जवान भन्ने फिल्म हेरेँ अनि छक्का पन्जा कुन चाहिँ भन्ने एउटा सिरिज हेरेको थिएँ मैले होइन, बाहिर $1 पर्ने बियर, $1 पनि पर्दैन थियो बियरले बाहिर है, फिल्म हलको कुरा आउँदैछ, यो फिल्म हलको उयो भयो र उहाँलाई इक्जाम्पल दिनु खोजेको मैले, बाहिर $1 पनि पर्दैन थियो बियरलाई, मैले भित्र चाहिँ 9.99 अथवा $11 लाएर खाएको छु। अब मैले गएर कसलाई मेरो तपाईँ पनि आइदिनुहुन्छ यहाँनिर, अब म पूर्णबहादुरको सारङ्गी भन्ने फिल्म हेर्नु जाँदैछु अर्को हप्ता, अब शनिबार आइतबार होला सायद, मेरो पछि क्यामेरा लिएर आउनु, म त्यो एउटा बियर किन्छु त्यहाँनिर तिनीहरूले गिलासमा भरेर दिन्छ $11 अथवा बढी पनि लिन्छ, त्योभन्दा बढी लिन्छ क्या। अब त्यहाँनिर पनि क्यामेरा लिएर तपाईँ नेपालमा मात्रै यस्तो छ भन्नुहुन्छ, सबैतिर त्यस्तै छ, किनभने तिनीहरूको त्यहाँभित्र बसेको भाडा तिर्नु पऱ्यो, कर्मचारी पाल्नु पऱ्यो, ह्यान्ड पाल्नु पऱ्यो, त्यान पाल्नु पऱ्यो, तपाईँले गएर क्यामेरा घुमाउँदैमा तुको तु आजको आज परिवर्तन हुन्छ जस्तो लाग्छ। सरकारलाई नै उनीहरूले सरकारले मान्यता दिइरहेको छ, तपाईँको त्यहाँ बोल्दा के फाइदा छ। सिम्पल, तपाईँ जर्मनमा बस्नुहुन्छ, जर्मनमा तपाईँलाई फिल्म हल जाँदाखेरि बाहिर पपकर्न $1 पाउँछ अरे, त्यो पपकर्नभित्र चाहिँ $1 पाउँछ त, पाउँदैन उनीहरूको पनि काम गर्नेलाई पाल्नु पऱ्यो, बिजुलीको तिर्नु पऱ्यो, ग्यासको तिर्नु पऱ्यो, कर्म अनि आफूले पनि घरबाट तिर्नु, आफ्नो पनि फाल्टै गर्छ त्यसको पनि तिर्नु पऱ्यो, अनि सामानको दाम तिर्नु पऱ्यो, त्यतिकै हुन्छ, हप्काउँदै मात्रै सबै कुरो समाधान हुन्छ र। स्पेसियली यो फिल्म हलको दृश्य हो यो होइन, म उहाँलाई त्यही त मैले यहाँको इक्जाम्पल दिएँ होइन, मैले पनि किनेको छ बाहिर $1 पाउने त्यो पपकर्न ₹1 किनेर ल्यायो भने एक भाँडा हुन्छ, तर किन किनेर खाँदा त्यहाँभित्र नखाँदा नि हुन्छ नि त, आफूलाई रहर लाग्यो, आफूलाई इच्छा लाग्यो, मन पऱ्यो खायो, तपाईँलाई मन छैन नखानु नि त्यहाँ गएर। सिम्पल, पहिले ठिकै लागेको थियो कि अति भयो, अब चाहिँ अति भयो यो जनसागर जनस्तरबाटै विरोध आउनु आएको हो कि हो, त्यतिकै मान्छेहरूले अब चाहिँ छोड्दैन, क्यामेरा देखाउँदैमा तेर्साउँदैमा सबै डराउँछ भन्ने होइन क्या, सबै मान्छे बेवकुफ छैन। अनि त्यो एउटा नानीलाई एउटा सानो एउटा त्यहाँ दोकानमा अर्काको कर्मचारी बसेको एउटा सानो बहिनीलाई हप्काएर चाहिँ म आशिका तामाङको ठुलो भयो भन्ने लाग्छ भने त्यो चाहिँ नितान्त गलत हो क्या, आफूले आफूलाई त्यस्तो सोच्यो भने चाहिँ त्यो चाहिँ मूर्ख मान्छे हो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।